नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, सरकारले यस वर्षको 59औं बाल दिवसमा एउटा लोकप्रिय नारा सार्वजनिक गर्यो। सरकारले सार्वजनिक गरेको नारा हो बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। सरकारको यति मिठो नारा र हाम्रा बालबालिकाको विद्यमान अवस्थाबीच के तादम्यता छ त? के यसको जवाब राज्यका निकायहरूसँग छ? पक्कै पनि छैन। राज्यका निकायसँग नारा अनुसारका पारा हुन्थ्यो भने आज लाखौं बालबालिकाको भविष्य अनिश्चित बन्दैन थियो होला। अभाव, गरिबी र दबावकै कारण सयौं बालबालिकाहरू अपराधमा संलग्न हुँदैन थिए होला। आज अपराधमा संलग्न भएका ती बालबालिकालाई सुधार्न भन्दै सञ्चालित गृह आखिर किन यातना गृह जस्ता बनिरहेका छन्? त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। संविधानले हरेक बालबालिकाको संरक्षण र सुरक्षाको व्यवस्था गरेको छ। संविधानको नारा 39ले बाल अधिकारको ग्यारेन्टी गरे पनि बालबालिकाहरूको अवस्था भयावह छ। गरिबी, अभाव र दबावकै कारण विभिन्न अपराधमा संलग्न हुने गरेको पाइएको छ, जसको कारण अपराधमा संलग्न भएकाहरूलाई देशभरका सुधार गृहमा राखिएका छन्। तर ती सुधार गृह यातना गृह जस्तै बनेका छन्। त्यस्तै यातना गृह जस्तै बनेको वीरगञ्जको सुधार गृह भित्र केही दिन अघि हिंसात्मक झडप भयो। यही भदौको 26 गते मंगलबारको दिन थियो जुन दिन पर्साको वीरगञ्ज स्थित यही बाल सुधार गृहमा एउटा डरलाग्दो घटना दोहोरियो। 22 दिन अघि भक्तपुरको बाल गृहमा जे घटना भएको थियो त्यही घटना वीरगञ्जमा पनि दोहोरियो। झन्डै 150 यहाँ कैदी बन्दीहरू, बाल कैदी बन्दीहरूले आन्दोलन गरेर यहाँ तोडफोड गरेर यहाँ 2-2.5 करोड रुपियाँको सम्पत्ति पनि नोक्सान गरेको थियो र यो एरियालाई तनावग्रस्तको रूपमा, एउटा कुक्षेत्रको रूपमा यो एरिया परिणत भएको थियो। भदौको 4 गते भक्तपुर स्थित सुधार गृहमा रहेका एक बालकको मृत्युपछि प्रदर्शन र झडप मात्रै भएन, 221 जना बाल सुधार गृहमा रहेकाहरू सुधार गृहको ढोका फोडेर बाहिर निस्किए। बेलैमा प्रहरी परिचालन नभएको भए अझै ठूलो घटना हुन सक्थ्यो। भागेका सबैजना प्रहरी नियन्त्रणमा आए। यो घटनापछि 58 जनालाई अन्यत्र स्थानान्तरण गरियो, जहाँ 252 जना छन्। यही भदौ 26 गते मंगलबार राति 8:30 बजेको समय हुँदो हो त्यति बेला पर्साको वीरगञ्ज 4 वीरता स्थित बाल सुधार गृहभित्र झडप भयो। यही सुधार गृहमा रहेका दुई समूह बीच भएको झडपमा सूरज यादव र ललित भुजेल सख्त घाइते भए भने झडपमा सामेल एउटा समूहले सुधार गृह प्रमुख टीका कृष्ण काफ्लेलाई रातभर कोठामा थुनेर राख्यो। सुधार गृहमा जुन समस्या निम्तियो यसको भित्री कारण सुधार गृहको व्यवस्थापनमा
चरम लापरवाहीले नै झडप भएको देखिन्छ। सुधार गृहका सञ्चालकहरूको चरम लापरवाहीले नै समस्या उत्पन्न भएको हो। अब मुख्य दोष त स्वाभाविक रूपले सरकारले नै लिनुपर्छ, किनकि सरकारद्वारा सञ्चालित संस्थामा यसको भएको हो। तर हाम्रो सोच र प्रवृत्ति पनि यसका कारण हुन सक्छन्। अब सरकार हाम्रै प्रतिनिधित्व गर्ने हो, हामीले चिनेको जति हो सरकार गर्छन्। र हाम्रो प्रवृत्ति के हो भने कि एउटा पुरैको पुरै जिम्मेवारी सरकारले हार्ने त्यो होइन। त्यो बच्चाको गार्जियन, परिवेश, समाज यो सबैको यसको लागि दोषी हो। हामी आफ्नो बच्चालाई कुन परिवेश र कुन संस्कारमा हुर्काउँछौँ, त्यसैले उसको स्वभाव संस्कारको उत्पत्ति हुन्छन् अनि उसलाई एउटा सामाजिक प्राणी या अपराधमुखी प्रणालीको रूपमा विकसित गर्छ। अपराधमा आएर नै उनी जेल आएको हो। त्यहाँको व्यवस्थापन बाल सुधार गृह समितिले या गृह मन्त्रालय सम्बन्धित पदाधिकारीले हेर्नुपर्छ। उनीहरूसँग मात्रै नभएर उनीहरूले समाजको सहयोग लिन सक्छ, जुन समाजको सहयोगको हामी कमी हो। यही भदौ 8 गते भक्तपुर स्थित सुधार गृहबाट सरुवा गरेर वीरगञ्ज ल्याइएका 18 जना किशोर र पहिलेदेखि नै यहाँ रहेका किशोर बीच मंगलबार झडप भएको थियो। भक्तपुरको घटनापछि सुधार गृह प्रशासनले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिको प्रतिवेदनमा सानो उमेरका बालबालिका र 18 वर्ष माथिका समूह नछुट्टाई एकै ठाउँमा राखिनु नै विवादको मुख्य कारण भएको उल्लेख छ, किनकि घटना भएका बेला 110 जनाको क्षमता भएको गृहमा 298 जनालाई राखिएको थियो। सुधार गृहमा 131 जना किशोर किशोरी, 167 जना बालबालिका सँगै थिए। घटनापछि भागेर बाहिर निस्केका किशोरहरूले सुधार गृहमा खाना मिठो नभएको, पानी सफा नभएको, औषधि उपचार व्यवस्थित नभएको गुनासो गरेका थिए। पानी सानीको बेला बेलामा सिन्टेक्सहरू साफ गराउनु पर्यो, किनकि त्यो कति दिनदेखि साफ भएको छैन भने चिलाउने हुँदा पानी धेरै अहिलेसम्म साफ भइरहेको त्यस्तो समस्या छ। हाम्रो बिरामी उपचार बेला हुनु पर्यो अनि बाल न्याय सम्पादन कार्यविधि नियमावली 2076 को परिच्छेद 2 को 6 मा बाल सुधार गृहमा स्वच्छ पिउने पानी, पोषणयुक्त खानेकुरा लगायतका न्यूनतम सुविधाको व्यवस्था हुनुपर्ने उल्लेख छ। तर वीरगञ्ज स्थित बाल सुधार गृहमा न्यूनतम सुविधा समेत नभएको पाइएको छ, जसले सुधार गृहमा झडप हुने गरेको देखिन्छ। सरकारी प्रतिवेदनले उमेर समूहकै कारण विवाद भएको बताए पनि सुधार गृहभित्रको समस्या नै चरम लापरवाही र भद्रगोल व्यवस्थापन हो। त्यसमा भएको पूर्वाधारहरू, कोटाहरू बालबालिकाको लागि, स्वास्थ्यको लागि, उनीहरूको शिक्षाको लागि पर्याप्त नभएको, त्यसमा चाहिँ 20-25 जना बालबालिका बस्न रहन सक्ने अवस्थाको भवनमा, कोठामा 150 जति मान्छेहरू, बच्चाहरूलाई ल्याएर त्यसमा चाहिँ एउटा चाहिँ माहौल, बस्नै नसक्ने माहौलमा त्यहाँ चाहिँ कोचिएर राखेको अवस्थाले गर्दाखेरि यो चाहिँ यसरी समस्या ऊ चाहिँ नाबालकहरूले उठाएका हुन् र उनीहरूलाई मतलब कि जसरी जनावर जस्तो भन्दा पनि मतलब कि पीडा सहनु पर्ने स्थिति, एउटै कोठामा 15-20 जनालाई राखेर मानव अधिकारको उल्लङ्घन र राज्यको मतलब कि लगानी जुन छ। झन्डै 12 कट्ठामा फैलिएको 60 जना राख्ने क्षमता भए पनि यहाँ 9 कोठाभित्र कोचेर 149 जनालाई राखिएको छ। गृह प्रशासनले राति एउटै कोठामा 17-18 जनालाई कोचेर बाहिरबाट ताला लगाउने र राति आकस्मिक शौचालय जानुपर्ने भए कोठामै शौच गर्नुपर्ने अवस्था
उनीहरूको छ। भदौ 26 गते मङ्गलबार राति वीरगञ्ज बालगृहभित्र भएको झडप हिंस्रक प्रकृतिको थियो। झडपमा उत्रिएका दुवै समूहले पहिले भित्र र पछि बाहिर निस्केर भौतिक पूर्वाधार तोडफोड गरेका थिए। अब यो आन्दोलन भनौँ कि के थियो मैले पुरै बुझ्न सकिनँ। म घरमा थिएँ, अब सडनली चाहिँ मलाई फोन आउँछ 8:30 बजे राति, किराट साहब तपाईँको छतमाथि 40-50 जना मान्छेहरू उफ्रिरहेछन् अनि चारैतिर ढुङ्गा मुढा हुँदैछ, सबै टोलवासीको सिसा फुटिसक्यो, कसैलाई चोट लागेछ, कसैलाई के भएको छ, मैले केही बुझ्नै सकिनँ। अनि उनीहरूले के भने प्रहरीहरू टन्ने हुनुहुन्छ। त्यसपछि मैले सोचेँ ल ठिकै छ, प्रहरी हुनुहुन्छ भने त उहाँहरूले सम्हाल्नुहुन्छ होला होइन। अब राति मैले के नै गर्न सक्थेँ। अब बिहान आयौँ हामी होइन, बिहानसम्म पनि सिचुएसन त्यस्तै थियो। अब मान्छे थाहा पाइयो कि मेरो त्यो छत चाहिँ टाँसिएकै रहेछ, मेरो क्लिनिकको र उसको सुधार गृहको। अब छत टाँसिएछ, हुन त मैले धेरै नै फेन्सिङहरू गरेको छु होइन, तर त्यो फेन्सिङ चाहिँ त्यो आन्दोलन गर्नेहरूले चाहिँ जम्प मारेर त्यहाँ चाहिँ एउटा बन्दी कैदीहरू नै थिए उनीहरू। त्यहाँ चाहिँ एउटा ग्रिलको आफ्नो भाँचेर ऊ लगाएको रहेछ अनि त्यहाँबाट जम्प हानेर माथि छतमा पुरै कर्कटहरू चाहिँ, अब मलाई त के डर थियो भने मेरो कर्कट टुट्यो त टुट्यो ठिकै छ, त्यसबाट मान्छे लडेर होइन उनीहरूकै जानमाल जाने कि भन्ने पनि मलाई पिर लाग्दै थियो। त्यसपछि त्यति मात्रै भएन, भित्र पनि आए, अब ट्याङ्की फोडे। क्लिनिकभित्र आयो त होइन, क्लिनिकभित्र माथिको ढोका फोडेर त्यसपछि तपाईँको भित्रबाट ढोका बन्द गरिदिएको थिए होइन दुवैतिर। त्यसपछि औषधि पसल मेरो होइन अर्कै मान्छेको हो, त्यही पनि अब हाम्रो क्लिनिककै औषधि पसल, त्यो औषधि पसलको झ्याल फुटाएर त्यहाँबाट थुप्रै औषधिहरू चाहिँ टुटफोड गरे, कति के गरे थाहा छैन, धेरै गाड छ है, त्यो उहाँहरूलाई धेरै क्षति भएको छ। स्थिति नियन्त्रणमा लिन नेपाल र सशस्त्र प्रहरी परिचालन गर्नु परेको थियो। झडपपछि बालगृहका 15 जनालाई जिल्ला प्रहरीको महिला बालबालिका सेलको थुनुवा कक्षमा लगेर राखिएको छ। सुधार गृहमा भएको समस्यालाई समाधान गर्ने स्थानीय प्रशासनको आश्वासन छ। पहिला जो सहमति चाहिँ भएको छ समितिको व्यवस्थापकीय सुधारमा त्यसलाई चाहिँ अहिले हामी प्रतिबद्धता चाहिँ एउटा पनि उहाँले उठाउनु भयो। अब हामीले चाहिँ त्यसको बारेमा पनि बाटो अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढ्छ र यो कुरा चाहिँ बाहिर आएको थियो, अहिले चाहिँ आयो उहाँले कुरा उठाउनु। पहिला हुन्जेल चाहिँ त्यसो भएन, अहिले कुरा उठाउनु भयो। यो विषयमा के हो भन्ने हिसाबमा त अनुसन्धान चाहिँ हुन्छ र दोषी देखिएको छ भने त छुट्टी उहाँले छुट्टी पनि अनि दोषी छ भने त कानुनी वीरगञ्जको बाल सुधार गृहभित्रको समस्या आजको होइन। लामो समयदेखि किशोरहरूले न्यूनतम सुविधा समेत पाएका थिएनन्। अति भएपछि खती भने झैँ केही समय अघि उनीहरूले सुधार गृहभित्रै आन्दोलन र तोडफोड गरेका थिए। भक्तपुरको जस्तै नियति वीरगञ्जमा दोहोरिएपछि बल्ल स्थानीय प्रशासनको आँखा खुलेको छ। अब देशभरका सुधार गृहमा पनि यस्तै प्रकृतिका घटना दोहोरिन सक्ने भएकाले दिगो समाधान गर्न बेलैमा चेत खुलोस्। दर्शकवृन्द, वीरगञ्जमा यही भदौ 26 गते मंगलबार बाल सुधार गृहमा भएको झडप सामान्य पक्कै थिएन र होइन पनि। यसका भित्री कारणहरू बहुआयामिक छन्। ती कारणहरूमध्ये मूल कारण सुधार गृह भित्रको चरम व्यवस्थापन र भद्रगोल अवस्था हो। झडप र हिंसाको यो घटनाले नेपालका बाल सुधार गृहभित्र चरम शोषण, बाल अधिकारको चरम उल्लङ्घन र हिंसाको पुनरुत्पादन भइरहेको प्रष्टै देखाउँछ।
वीरगञ्जको बाल सुधार गृहमा भएको यो झडप पहिलो थिएन। यसअघि पनि भक्तपुरको सानो ठिमीमा रहेको बाल सुधार गृहमा झडप भएको प्रसंग देखाउनेछौं एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, बाल सुधार गृह भित्र उत्पन्न समस्या चान्चुने होइन, यो गम्भीर घटना हो जसले सुधार गृहलाई यातना गृहको स्वरूप दिँदै गएको अनुभव हुन थालेको छ। सुधार गृहलाई व्यवस्थित गर्न सरकारी नियम र कानुन नभएका पनि होइनन्, तर सञ्चालकहरूको चरम लापरवाही र हेलचक्राइकै कारण सुधार गृह हिंसाका घर बनिरहेका छन्। यही भदौ 4 गतेका दिनमा पनि भक्तपुरको सानो ठिमी स्थित बाल सुधार गृहमा डरलाग्दो झडप भएको थियो। यो भक्तपुर स्थितको बाल सुधार गृह हो, जहाँ करिब 300 बाल कैदी थिए। आचरण र व्यवहार सुधारका लागि सञ्चालित यो सुधार गृहमा पनि झडप र तोडफोड भयो। भदौको पहिलो साता यो सुधार गृह हिंसाग्रस्त बन्यो। सुधार गृह भित्र एक बाल कैदीको मृत्यु प्रकरणपछि झडपको स्थिति बनेको देखिन्छ। यद्यपि यसको भित्री कारण भने सुधार गृह भित्रको चरम लापरवाही नै भएको प्रहरीको बुझाइ छ। ठ्याक्कै तपाईले भने जस्तो भित्री कारण यही हो भनेर अहिलेसम्म हामीले ठोस त दिन सक्दैनौँ। तथापि 2-3 वटा कारणहरू हामीले चाहिँ आफ्नो हिसाबले चाहिँ अहिले सोच बनाएका छौँ। एउटा बाल सुधार गृहको व्यवस्थापन, त्यहाँ क्षमता जस्तो तपाईले भक्तपुर भन्नुभयो, भक्तपुरमा क्षमता 110, तर त्यहाँ मान्छे चाहिँ 192-200 प्लस छन् हैन। त्यो एउटा समस्या भयो। सबै चिज त्यो भयो चाहिँ हुने भयो। अर्को उहाँहरूको भनाइअनुसार चाहिँ खानपिन लगायतका अन्य व्यवस्थापनमा चाहिँ छैन भन्ने चाहिँ एउटा। अर्को चाहिँ अब यो बाल बिजय हो हैन, अपराधमा इन्भल्भ भयो भने बाल बिजय भनिन्छ। त्यसलाई त्यो अन्य हिसाबको एडल्ट हिसाबको अपराधी मानिँदैन। त्यसैले त्यहाँ चाहिँ प्रहरीको ड्युटी के हुन्छ त भन्दाखेरि सादा पोसाकमा हुन्छ, हतियार हुँदैन, युनिफर्म पनि हुँदैन। र दोस्रो कुरो अधिकांश बाल सुधार गृहहरूको फेन्सिङ बाहिर अन्य सुरक्षा व्यवस्थापन चाहिँ साह्रै कमजोर छ, दयनीय छ। यही भदौ 4 गतिको समय थियो। यही भक्तपुरको बाल सुधार गृहबाट एकै पटक 221 बालबालिका फरार भए। विभिन्न कसुरमा दोषी ठहर भई पूर्वपक्षमा रहेका उनीहरू सुधार गृहबाट फरार भएका थिए। त्यसको केही दिन अघि सुधार गृहमा रहेका एकजनाको मृत्यु भएपछि आफन्तहरू विरोधमा उत्रिएको मौकामा सुधार गृहका झ्याल र पर्खाल फुटाएर उनीहरू भागेका हुन्। सुधार गृहमा न्यूनतम खानपिन र व्यवस्था नभएपछि उनीहरू आक्रोशित भएका थिए। उनीहरूको आचरण र बानी व्यवहार सुधार गर्नुपर्नेमा उल्टै उनीहरूमाथि चरम यातना दिएको थियो। जुन खाना खुवाउनु पर्ने त्यो खाना पाइरहेन। एउटा दालमा माड हालेको हुन्छ, मुलाको तरकारी हुन्छ जसमा पानी मात्र हुन्छ, नुन पनि लागि आउँदैन, खुर्सानी मात्र लागि आउँदैन। हेर्नुहोस्, गेम खेलाउँछन्, आफ्नोहरूलाई राम्रो गेम खेलाउँछन्, त्यहाँ पानी खाने व्यवस्था छैन, आइरन छ। लापरवाही गरियो। मैले भन्दाखेरि मलाई 2 घन्टासम्म उभ्याइयो, यहाँ अफिसमा उभ्याएर यातना दियो मलाई। भन्नु यहाँहरू यहाँबाट आइयो कि तँ पोलिटिकल साइन्स गर्नेमा पोलिटिकल साइन्स पढेको राजनीति गर्न लागिस् भनियो। तर म यो ठाउँमा राजनीति गर्दै थिएन, म यहाँ सिक्दै थिएँ, राजनीति पढ्दै थिएँ। तर त्यो मैले भन्दाखेरि पनि उल्टै 2 झापड खाएँ मैले गालामा। बलात्कारको आरोपमा मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमी स्थित बाल सुधार गृहको थुनामा रहेका एक युवकको सुधार गृहमा मृत्यु भएपछि तनाव भएको थियो। रामेछापको मन्थली नगरपालिका 3 कटजोरका 21 वर्षीय कमल बस्नेतको मृत्यु रहस्यमय भएको भन्दै आफन्तले बाल सुधार गृह अगाडि नाराबाजी र तोडफोड गरेका थिए। त्यही विषयमा तनाव जारी रहँदा सुधार गृहमा रहेका कैदी फरार भएका थिए। यद्यपि भागेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो।
सुधार गृहमा विभिन्न कसुरमा सजाय भुक्तान गरिरहेका 299 जना थिए। तीमध्ये 256 जना पुरुष थिए। भागेका बालबालिकालाई नियन्त्रणमा लिन उपत्यकाका 3वटै जिल्ला प्रहरी कार्यालयबाट टोली परिचालन गरिएको थियो। भक्तपुर प्रहरीको कमजोर कमानका कारण बालबालिकाहरू भागेको भन्दै प्रहरीकै विरोध समेत भएको थियो। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख रहेका प्रहरी उपरीक्षक एसपी प्रजित केसीको कमजोर कमान्डिङ क्षमताका कारण सुधार गृहबाट बालबालिका भागेको भन्दै प्रहरी अधिकारीहरूले नै प्रश्न उठाएका थिए। यद्यपि यस विषयमा प्रहरीले आफ्नो कमजोरी रहेको अस्वीकार गरेको छ। यस्तो समस्या दोहोरिनुमा मूलतः सुधार गृह भित्रको चरम भद्रगोल भएको उसको दाबी छ। प्रदर्शनको क्रममा झडप हुँदा 6 जना बन्दी र 12 जना सुरक्षाकर्मी घाइते भएका छन्। सुधार गृहको गेट तोडफोड गरी सोमबार दिउँसो ठूलो संख्यामा बन्दीहरू भाला, खुकुरी लगायतका हतियार बोकेर प्रदर्शन गरेका थिए। यस क्रममा सुरक्षाकर्मीसँग झडप हुँदा 6 जना बन्दी र प्रहरी निरीक्षक सञ्जीव ओली सहित 12 जना सुरक्षाकर्मी घाइते भए। जुन घटना सामान्य थिएन, सुधार गृहको रूपमा सञ्चालन गरिए पनि यातना गृहको रूपमा रहेको यो घटनाले पुष्टि गरेको छ। बाल कैदीहरूको आचरण सुधारका लागि खुलिए पनि यस्ता सुधार गृह यातना गृहको रूपमा भएको तथ्य पछिल्लो समय वीरगञ्जमा दोहोरिएको घटनाले सिद्ध गरेको छ। बाल कैदी बन्दी कमल बस्नेतको मृत्युबारे छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी योरेन्द्र प्रसाद निरोलाको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। समितिमा जिल्ला प्रहरी परिसर, भक्तपुरका डीएसपी वसन्त पाठक, जिल्ला प्रशासन कार्यालयका अधिकृत अशोक कुमार पोखरेल, सदस्य सचिव र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अधिकृत प्रतिनिधि सदस्य रहेका थिए र समितिको प्रतिवेदनले उमेर समूहका कारण झडप भएको निष्कर्ष निकालेको थियो। समितिलाई 7 दिनभित्र सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी तोकिएको थियो। दर्शकवृन्द, राज्य सञ्चालकहरू जिम्मेवार हुन्थे भने वीरगञ्जमा 3 सातापछि उही प्रकृतिको झडपको घटना दोहोरिने थिएन। भक्तपुर घटनाबाट सृजित परिस्थिति पुनः नदोहोरियोस् भनेर सरकारी समिति गठन गरिएको थियो। सरकारी प्रतिवेदनले पनि समस्याको कार्य र कारण सुझाएको थियो। तर देशभरका सुधार गृहमा हुन सक्ने सम्भावित घटनाप्रति सरकारले अनदेखा गरेको थियो, जसको परिणाम उही प्रकृति र प्रवृत्तिको झडप वीरगञ्जमा दोहोरियो। भक्तपुर र वीरगञ्जमा निम्तिएको यति गम्भीर समस्याप्रति सरकार जिम्मेवार किन नबनेको होला, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, भक्तपुरको घटनाबाट सरकारले पाठ सिकेको भए वीरगञ्जको बाल सुधार गृहमा उही प्रकृतिको घटना दोहोरिँदैन थियो होला। तर भक्तपुर घटनालाई मत्थर भएपछि सरकार कानमा तेल हालेर बस्यो। त्यसको परिणाम त वीरगञ्जमा पनि उही प्रकृतिको घटना पुनः दोहोरियो। वीरगञ्जको घटनाले बाल सुधार गृह यातना गृह भएको पुनः प्रमाणित मात्रै गरेन, हिंसाका कारखाना बनेको देखाउँछ।
भदौ 29 अर्थात् राष्ट्रिय बाल दिवस। सरकारले चर्का नारा सार्वजनिक गरेर दिवसको कर्मकाण्ड पूरा गर्यो। सरकारी कर्मकाण्ड यो त नौलो थिएन। यस्ता कर्मकाण्ड यसअघि 58 वटा भएका थिए। यस वर्ष 59औं बाल दिवसको नाममा जे जस्ता नारा लगाए पनि बालबालिकाहरूको भविष्य असुरक्षित छ। उनीहरू गरिबी, अभाव, पारिवारिक विग्रह आदिका कारण अपराधमा संलग्न भएको देखिन्छ। यस्तै विभिन्न अपराधमा संलग्न भएकाहरूलाई सुधार गर्न भन्दै देशका 7 प्रदेशका 8 स्थानमा बाल सुधार गृह छन्। तर सुधार गृहको आन्तरिक व्यवस्थापनमा भएको चरम लापरवाहीले हिंसा निम्तने गरेको छ। यसरी हिंसा निम्तनुमा मूलतः सुधार गृहभित्रको भद्रगोल भएको प्रहरीको भनाइ छ। अर्को चाहिँ त्यही सजिलो बसाइ भएन। जस्तो भनौँ न, अब 50 जना मोरङमा चाहिँ बाल सुधार गृहमा 50 को क्यापासिटी हो, 221 जना राखेको छ। त स्वाभाविक हिसाबले हरेक सुविधाहरू चाहिँ नभए त त्यहाँ कन्फ्लिक्ट त हुन्छ त हो त्यो चाहिँ। र अनि फेरि यसलाई हेर्ने अथवा यसको व्यवस्थापन गर्ने एउटै निकाय छैन। तपाईँले देख्नु गृह होला, बालबालिका महिला तथा बालबालिका मन्त्रालय होला, अथवा अझ कुनै एनजिओले पनि यसलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था हुनसक्छ, कतिपयले जिम्मा दिएको अवस्था हुनसक्छ भने सादा पोसाकमा प्रहरी चाहिँ सामान्य हिसाबले चाहिँ सादा त्यो चाहिँ मोनिटर गर्ने हिसाबले छ। त्यसैले अबको उपाय भनेको के हो त भन्दाखेरि कि अहिलेको कानुनमा अनुसार तोके अनुसार बेग्लै व्यवस्थापन हुनु पर्यो। 18 वर्षपछि उसलाई शिफ्टेड हुनु पर्यो, अथवा कानुनमा परिमार्जन गरेर 18 वर्ष पुगेपछि अब सिधै उसलाई कारागारमा लिनु पर्यो नि, बाँकी अवधि चाहिँ गराउनलाई कारागारमा राख्नु पर्यो। र अर्को क्षमता अनुसारको चाहिँ बाल सुधार गृह राख्नु पर्यो। र अनि थोरै छ, 8 वटा छ, देशैभरि हुनु पर्यो नि त। यो त कमसेकम प्रत्येक प्रदेशमा अथवा भएन भने प्रत्येक जिल्लामै हुन जरुरी छ। नेपालको संविधानको धारा 39मा बालबालिकाको हकको 2 मा प्रष्ट भनिएको छ कि प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने भनिएको छ। तर घर होस् या सुधार गृहभित्रको अवस्थाले हाम्रो संविधानले गरेको व्यवस्थालाई गिज्याएको होला सायद। अपराधमा संलग्न बाल कैदीलाई सुधार गर्न भन्दै राज्यले बाल सुधार गृह सञ्चालनमा ल्याएको हो। देशभरका 8 गृहमा सरकारी लगानी पनि उत्तिकै छ। सरकारी लगानी अनुसार आन्तरिक सुधार गर्नुपर्ने थियो। राज्यको नीति पनि यही नै हो, जहाँ उनीहरूलाई सिप सिकाउने, उचित शिक्षा दिने र मनोपरामर्श दिनुपर्ने हो। तर अधिकांश बाल सुधार गृहमा त्यस्तो नभएको सरकारी प्रतिवेदन बोलिसकेको छ। यी 2 घटनाबाट पनि राज्यले नसिक्ने हो भने सुधार गृह अपराधी, तस्करी र हिंसाको केन्द्र बन्ने देखिन्छ। त्यहाँ गुटबन्दी पनि छ। हेर्नुहोस्, गुटबन्दी छ, त्यहाँको सुविधामाथि एउटा पक्षले वर्चस्व राख्न खोज्छ हैन, त्यो सुविधाबाट वञ्चित हुने समूहले चाहिँ नि रिसात छ। यो त गुटबन्दीको कारणले गर्दा पनि सिनियरिटी जुनियरिटी पनि छ। हेर्नुहोस् है, जस्तो कलेजमा भर्खर नयाँ आउने विद्यार्थीलाई पुरानो विद्यार्थीहरूले बुलिङ गर्छ नि, यहाँलाई थाहा छ नि हैन, त्यस्तै त्यहाँ पनि छ। अब यो कुरालाई हेर्ने त एडमिनिस्ट्रेसनले हो नि। अब सुरक्षाकर्मी मुख दर्शक हुनुको सिवाय त्यहाँ अरू केही पनि छैन, किनभने हतियार बोक्न पाउन्न, डन्डा बोक्न पाउन्न हैन। एउटा निशस्त्र चाहिँ नि सुरक्षाकर्मीको उपस्थिति हुन्छ, त्यहाँ साक्षीको रूपमा मात्रै बस्छ, न ऊ भित्र गएर अनुगमन गर्न पाउँछ, उसले न चाहिँ नि काउन्सेलिङ चाहिँ नि गर्न पाउँछ। गर्नुपर्ने त उहाँको आन्तरिक व्यवस्थापनमा खटिएकाहरूले हो नि। यो कारण चाहिँ नि मुख्य रूपले म तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा भनौँ, यो तपाईँको के अरे बाल सुधार केन्द्रहरू अपराधी जन्माउने स्थल भए, यहाँ चाहिँ नि कसैको निगरानी पनि भएन हैन, काउन्सेलिङ पनि भएन, र
बेसिक चाहिँ नि सुविधाका शर्तहरू पनि पुरा भएनन्। यसतर्फ चाहिँ नि गम्भीर ध्यान चाहिँ नि सरकारले दिनुपर्छ भनेर 58 सालमा महान्यायाधिवक्ता कार्यालयको एउटा टिमले चाहिँ नि अध्ययन गरेर प्रतिवेदन पनि बुझाएको छ क्यारे, तर कुनै पनि चाहिँ नि सुनवाई भएको छैन। र यो त्यहाँ चाहिँ नि आन्तरिक विभेद हुने, लडाई झगडा हुने अर्को कारण मैले के देख्छु भन्दाखेरि बाल सुधार गृह भनेको ऐनले नै के परिभाषित गरेको छ भन्दाखेरि 12 देखि 18 वर्षका व्यक्तिहरू मात्रै बालकहरू रहने हो। तर त्यहाँ त तपाईँको 18 वर्षभन्दा माथि उमेरका विभिन्न चाहिँ नि अभियोग लागेका चाहिँ नि युवाहरू सयौँको सङ्ख्यामा छन्। तिनीलाई समूहगत चाहिँ नि विभाजन गर्ने कुनै योजना पनि चाहिँ नि भए जस्तो मलाई लाग्दैन हैन। तिनीहरूलाई वर्गीकरण चाहिँ नि गरेर श्रेणी तह चाहिँ नि कायम गरेर अलग राख्ने चाहिँ नि कुनै प्लानिङ पनि भए जस्तो मलाई लाग्दैन। यही नै मेन चाहिँ नि कारण हो जस्तो लाग्छ। बालबालिका यो देशका कर्णधार हुन्, हाम्रो समृद्धिका आधार हुन्, तर शिक्षा र संस्कारको अभावमा उनीहरू अपराधको बाटो समाउन पुगेका छन्। विभिन्न अपराधमा मुछिएका उनीहरूलाई उमेरकै कारण सुधार गृहमा राखेर सुधार्ने सरकारी कोसिस हो। तर सरकारी कथनी र करणबीच तादम्यता नदेखिँदा अपराधको स्थल जस्तै बनेका हुन् सुधार गृहहरू। सरकारले हरेक वर्ष बालबालिकाको नाममा करोडौं धनराशि सिद्ध्याउँछ, विभिन्न नारा सार्वजनिक गरेर जनचेतना अभिवृद्धि पनि गर्दै आएको छ। तर अपराधमा बालबालिकाहरूको संलग्नताका कारण कहिल्यै गहिरो अनुसन्धान गर्दैन। कारण र त्यसको निवारण खोज्नुपर्ने राज्यका निकायहरू औपचारिकतामा सरकारी कार्यक्रमको बीट मार्ने गर्दछन्, जसले गर्दा हजारौं बालबालिकाहरू कुलतमा फस्ने गरेका छन्। विद्यालय शिक्षादेखि संस्कारजन्य समस्याले बालबालिकामा नकारात्मक धारणाको विकास हुने गरेको छ। शिक्षाले मात्रै योग्य नागरिक बन्न सक्दैन, त्यसका लागि आचरण र संस्कारको पनि उत्तिकै भूमिका रहन्छ। जतिसुकै विद्वान भए पनि संस्कार नभए कुनै पनि मानिस सामाजिक र जिम्मेवार बन्न सक्दैन। त्यसैले पहिलो कुरा परिवार, दोस्रो विद्यालय, तेस्रो समाजसँगै राज्यको मुख्य दायित्व छ बालबालिकाहरूको सुन्दर भविष्य निर्माणमा। तर यी सबै पक्षको व्यवस्था गरिएका कारण आज हजारौं बालबालिका गलत बाटोमा पुगेका छन्, अपराधमा संलग्न हुने गरेका छन्, जुन राज्यका लागि पनि उत्तिकै चुनौती हो। यस्ता चुनौतीको बेलैमा निदान गर्न राज्य जिम्मेवार बनोस्। दर्शकवृन्द, संविधानले बालबालिकाको अधिकारको ग्यारेन्टी गरेको छ। 33वटा मौलिक हक मध्ये धेरै अधिकार आकर्षित हुन्छन् बालबालिकाको सवालमा। यति मात्र होइन, बालबालिका सम्बन्धी मुद्दा 120 दिनभित्र टुङ्ग्याउनु पर्ने भन्दै सर्वोच्चले परमादेश जारी गरेको छ। संविधान र न्यायालयले समेत बालबालिकाको विषयमा स्पष्ट व्यवस्था र व्याख्या गरे पनि सरकार सधैँ उदासीन छ। हरेक वर्ष बालबालिकाको विषयमा सस्तो नारा उकल्ने सरकार होस् या बालबालिकाको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाका तारे होटलका कार्यक्रम नै किन नहोस्, बालबालिका कुलतमा फस्ने प्रवृत्ति डरलाग्दो छ। भविष्यका कर्णधार मानिएका यी बालबालिका प्रति राज्यको व्यवस्थाले बालगृह हिंसा स्थल बन्यो। जवाफ कहिले दिन्छौ सरकार? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।